स्वागत छ टेक्निकल गुरु एन्ड चेला च्यानलमा। आज चाहिँ हामीले एज लुकअप फर्मुला चाहिँ कसरी युज गर्ने त एकदम बिगिनिङदेखि एडभान्स लेभलसम्म सिक्नेछौँ। के तपाईँले भ्लूकअप फर्मुला सिक्नु भएको छैन भने चाहिँ भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर चाहिँ हेर्नुहोला। यस्तै एक्सेलको भिडियो चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। लेट्स बिगिन नाउ। एज लुकअप र भ्लूकअपमा हाम्रो के फरक छ? जब डाटा होरिजेन्टल हुन्छ त्यो बेला हामीले के फर्मुला लाउने? एज लुकअप। जब हाम्रो डाटा भर्टिकल हुन्छ त्यो बेला हामीले के फर्मुला लाउने? भ्लूकअप। अब कुनै पनि आइडी नम्बरबाट चाहिँ हामीले अटोमेटिक स्यालेरी निकाल्न सक्नु पर्यो, कन्ट्याक्ट नम्बर निकाल्न सक्नु पर्यो वा एड्रेस निकाल्न सक्नु पर्यो। कसरी निकाल्ने त? त्यसको लागि चाहिँ हामीले के फर्मुला लाउनुपर्छ? एज लुकअप। जस्तै हामीले 1 2 6 चाहिँ हामीले आइडी नम्बर राख्यौँ, यहाँ चाहिँ अटोमेटिक स्यालेरी आउनु पर्यो। त्यसको लागि एज लुकअप फर्मुला लाउँ। एज लुक ब्र्याकेट स्टार्ट गर्ने बित्तिकै हाम्रो के भन्छ? लुकअप भ्यालु। लुकअप भ्यालुलाई चाहिँ यो सेल सेलेक्ट गर्नु होला, किनभने आइडी नम्बर चाहिँ हामीले यहाँ राख्छौँ। कमा दिउँ, कमा दिएपछि हाम्रो के भन्छ? टेबल एरेलाई चाहिँ यो डाटा भएको टेबललाई चाहिँ सेलेक्ट गरौँ। सेलेक्ट गर्ने बित्तिकै हामीले कमा दिउँ, कमा दिएपछि हाम्रो रो इन्डेक्स नम्बर भने चाहिँ अब हाम्रो स्यालेरी कतिमा छ? 1 2 3 4 5 5मा छ, त्यही भएर हामीले 5 टाइप गर्ने अनि कमा दिने। अब ट्रु अर फल्स भने भने के हो त? ट्रु भने चाहिँ एप्रोक्सिमेटली भ्यालु भयो, फल्स भने चाहिँ एक्ज्याक्ट भ्यालु भयो। अब हामीलाई फल्स लिनु छ भने 0 टाइप गरे नि भयो वा फल्स लेखे नि भयो। ट्रु लिनु छ भने 1 टाइप गरे नि भयो वा ट्रु लेखे नि भयो। अब हामीलाई फल्स चाहिएको, त्यही भएर हामीले 0 टाइप गर्नु अनि ब्र्याकेट क्लोज गर्नु। इन्ट्री गर्ने बित्तिकै हाम्रो 30,000 चाहिँ हाम्रो के देखायो? स्यालेरी देखायो। 1 to 6 को हाम्रो 30,000 स्यालेरी छ। जस्तै हामीले यो चेन्ज गऱ्यौँ, चेन्ज गर्ने बित्तिकै यो अटोमेटिक स्यालेरी पनि चेन्ज भयो। जस्तै 1 to 8 को स्यालेरी कति छ? 98,000। अब हामीलाई स्यालेरी चाहिँ निकाल्नु। अब कन्ट्याक्ट नम्बर निकाल्नु पर्यो। कन्ट्याक्ट नम्बर निकाल्नलाई चाहिँ हामीले यो 5 लाई डिलिट गरौँ। 5 लाई डिलिट गरेपछि अब कन्ट्याक्ट नम्बर कतिमा छ? 1 2 3 4 4मा, त्यही भएर हामीले के गर्ने? 4 टाइप गर्ने। 4 टाइप गर्ने बित्तिकै हाम्रो कन्ट्याक्ट नम्बर आयो। यसरी चाहिँ कन्ट्याक्ट नम्बर आयो। अब हाम्रो नामबाट चाहिँ हामीले कसरी स्यालेरी निकाल्ने त? नामबाट। अब हामीलाई आइडी नम्बर थाहा छैन भने नामबाट नै हामीले निकाल्न सक्यौँ। त्यसको लागि चाहिँ हामीले नामको चाहिँ लिस्ट बनाउँ। लिस्ट बनाउँ चाहिँ हाम्रो डाटा ट्याबमा जाउँ। डाटा ट्याबमा गएपछि हाम्रो डाटा भ्यालिडेसनमा जाउँ। अनि यो एनी भ्यालु छ नि, त्यसलाई चाहिँ हामीले लिस्टमा चाहिँ लगौँ है। लिस्टमा लगेपछि चाहिँ हाम्रो के छ? सोर्समा क्लिक गर्नु होला। सोर्समा क्लिक गरेपछि हाम्रो नाम भएकोलाई सेलेक्ट गरौँ। नामलाई चाहिँ सेलेक्ट गरौँ। नामलाई सेलेक्ट गर्ने बित्तिकै के हुन्छ? ओके थिच्दिनु। ओके थिच्ने बित्तिकै हाम्रो यस्तो एरो आउँछ अनि यहाँ चाहिँ हाम्रो नामको लिस्ट आउँछ। यी जस्तै हामीलाई गणेश राईको चाहिँ हामीलाई स्यालेरी चाहियो। यसको लागि पनि एज लुकअप फर्मुला लाउँ। एज लुकअप ब्र्याकेट स्टार्ट गर्ने बित्तिकै अब सेम प्रोसेस हो। लुकअप भ्यालु भने यही सेललाई सेलेक्ट गर्नु पर्यो, किनभने हामीले नामबाट चाहिँ के हो? स्यालेरी निकाल्नु हो। नामबाट स्यालेरी निकाल्नलाई हामीले यहाँ चाहिँ नाम लेख्छौँ। त्यसपछि हाम्रो अब टेबल एरे भन्ने बित्तिकै हामीले के हो? यो टेबल चाहिँ सेलेक्सन गरौँ। टेबल सेलेक्ट गरेपछि अब फेरि कमा दिउँ। कमा दिएपछि हाम्रो रो इन्डेक्स। अब रो इन्डेक्स चाहिँ हाम्रो कहाँबाट गर्ने त? नेमबाट गर्ने। हामीले किन नेमबाट चाहिँ टेबल सेलेक्सन गरे? 1 2 3 4 4, त्यही भएर 4 लेखौँ। अनि अब फल्स आयो 0 अनि यसो गरेपछि हाम्रो गणेश राईको चाहिँ के हो? 98,000 चाहिँ स्यालेरी आयो। अब हामीलाई यो यसरी तानेपछि हाम्रो यो नामको लिस्ट आयो, यहाँ तल आयो। अब अर्को राज गुरुङ राखौँ र राज गुरुङ राख्यौँ। अब हामीले यो फर्मुला नि यसरी तानेपछि यो फर्मुला नि आउँछ त? आएन, नल भयो। किन भयो नल? अब यो हामीले एक स्टेप तल कोलम पनि एक स्टेप तल सर्यो, किनभने हामीले सेल पनि एक स्टेप तल सारेको छौँ। त्यही भएर यो सेलेक्सन पनि के भयो? टेबलको सेलेक्सन पनि एक स्टेप तलबाट भयो। नेमबाट सेलेक्सन गरेको थियौँ। अब यो नसर्नलाई चाहिँ हामी माथिमा जाउँ। जस्तै यो यसबाट चाहिँ हामीले केबाट सेलेक्सन गरेको? नेमबाट चाहिँ सेलेक्सन गरेको छ। तल जाने बित्तिकै के हो? यो सेलेक्सन चाहिँ एक स्टेप तलबाट सेलेक्सन हुन्छ। अब यो चेन्ज नहुनलाई चाहिँ हामीले यो सेलेक्सनलाई चाहिँ हामीले लक गर्नु पर्यो। लक गर्नलाई चाहिँ के गर्ने? हामीले
अब लक गर्नलाई चाहिँ हामीले यो यतिलाई मात्र सिलेक्सन गर्नु पर्यो अनि F4 थिच्नु पर्यो। F4 थिच्ने बित्तिकै के हुन्छ हाम्रो यति चाहिँ लक हुन्छ। लक गरेपछि हाम्रो यो चेन्ज हुँदैन, यो टेबल सिलेक्सन चाहिँ के हुँदैन चेन्ज हुँदैन। यसरी चाहिँ हाम्रो राज गुरुङको चाहिँ कति आयो 1,55,000। अब यसलाई तल लग्यो भने हाम्रो चेन्ज हुँदैन। अब यसरी तानेपछि हाम्रो राज गुरुङको 55,000 हामीलाई यसरी चेन्ज गरे पनि भन्न नाम चेन्ज गरे पनि भयो। जस्तै रामश्रेष्ठ 40,000 अटोमेटिक यसरी स्यालेरी चाहिँ आयो। अब स्यालेरी पछि चाहिँ हामीले अब यो आइडी नम्बरबाट नेम पनि निकाल्न सक्नु पर्यो, एड्रेस पनि निकाल्न सक्नु पर्यो, कन्ट्याक्ट नम्बर पनि निकाल्न सक्नु पर्यो, स्यालेरी पनि निकाल्न सक्यो। त्यो कसरी त भने सबभन्दा पहिला यसलाई चाहिँ कपी गरौँ, Ctrl+C गरेर चाहिँ कपी गरौँ। कपी गर्ने बित्तिकै हामी कहाँनिर सार्ने भने त्यो सेललाई चाहिँ सिलेक्ट गरौँ, यहाँनिर चाहिँ सार्ने। अब हामी होम ट्याबमा जाउँ, होम ट्याबमा गएपछि पेस्ट भन्ने छ, पेस्ट भन्ने बित्तिकै हाम्रो यो ट्रान्सपोजमा जाने। यो ट्रान्सपोजले चाहिँ के गर्छ भने तपाईँको होरिजेन्टल भएको चिजलाई चाहिँ भर्टिकल बनाउँछ, भर्टिकल भएकोलाई चाहिँ के गर्छ होरिजेन्टल बनाइदिन्छ। अब हाम्रो ट्रान्सपोजमा गरेपछि फेरि हाम्रो तलबको भागलाई सिलेक्सन गरेर चाहिँ होम ट्याबमा गएर हाम्रो अल बोर्डरमा जानु होला। अल बोर्डरमा गएपछि यसरी चाहिँ हाम्रो बोर्डर बस्छ। बोर्डर बसेपछि फेरि हामीले कुनै आइडी नम्बर हालौँ, 129 चाहिँ हामीले आइडी नम्बर हाल्यौँ। 129 आइडी हालेपछि अब फेरि हामीले के फर्मुला लाउने एज लुकअप फर्मुला लाउने इक्वल टु एज लुकअप ब्राकेट स्टार गर्ने बित्तिकै हाम्रो के हुन्छ लुकअप भ्यालु यो सिलेक्ट गरौँ यो सेललाई अनि हामीले F4 थिचेर चाहिँ यसलाई लक गरिहालौँ अनि फेरि कमा दिउँ। कमा दिने बित्तिकै हाम्रो के भन्छ टेबल एरे भन्ने बित्तिकै अब यो सबैलाई सिलेक्ट गर्नु पर्यो। सिलेक्ट गर्ने बित्तिकै अब हाम्रो यसलाई फेरि F4 थिचेर लक गरौँ। लक गरेपछि फेरि हामीले कमा दिउँ। कमा दिएपछि हाम्रो रो इन्डेक्स हाम्रो कतिमा छ नेम चाहिँ कतिमा छ 1 2 मा छ। त्यही भएर हामीले फर्मुला लाउने के फर्मुला लाउने कोलम COLUMN कोलम फर्मुला लाउने ब्राकेट स्टार्ट गर्ने ब्राकेट क्लोज गर्ने बित्तिकै अब हामीले के गर्ने यसलाई नो गरिदिउँ। अब हामीले यसलाई चाहिँ के गर्ने अब सिलेक्ट गरौँ। पहिला यो कोलमलाई चाहिँ के गर्ने सिलेक्ट गरौँ। सिलेक्ट गर्ने बित्तिकै हाम्रो 6 भनेर यहाँ देखाउँछ वा F9 थिच्यो भने पनि हाम्रो देखाउँछ। F9 थिचेपछि हाम्रो देखाउँछ अनि के गर्ने Ctrl Z गरेपछि फेरि हाम्रो त्यस्तो हुन्छ। अब हाम्रो 6 छ 6 अब हाम्रो 1 2 मात्र चाहिएको छ। त्यही भएर हामीले के गर्ने -4 गरिदिने। -4 गर्ने बित्तिकै हाम्रो के भयो यो कोलम 2 भयो। कोलम 2 बनाउनलाई चाहिँ हामीले -4 गरेको हो। अब फेरि कमा दिएपछि हामीलाई 0 चाहिन्छ भने अब 0 टाइप गरेर चाहिँ हाम्रो ब्राकेट क्लोज गरिदिने अनि के भयो प्रकाश मगर भनेर चाहिँ हाम्रो यसरी नाम आयो। अब हामीलाई एड्रेस पनि चाहिएको छ। यसरी ड्र तानेपछि हाम्रो एड्रेस पनि आयो, स्यालेरी पनि आयो। जस्तै प्रकाश मगरको हाम्रो स्यालेरी कति छ 56,000 चाहिँ यसरी स्यालेरी आयो। कन्ट्याक्ट नम्बर पनि मिलायो, एड्रेस पनि मिलायो। यसरी चाहिँ हामीले आइडी नम्बरबाट सम्पूर्ण जानकारी निकाल्न सक्यौँ। अब त्यसपछि हामीले जस्तै सिट 2बाट सिट 3मा फर्मुला कसरी लाउने सिट 3बाट चाहिँ हाम्रो सिट 2मा भएको डाटालाई कसरी फर्मुला लाउने त जस्तै हामीले आइडी नम्बर चाहिँ 1 2 5 राखौँला 1 2 5 राख्यौँ। त्यसको लागि नै हामीले के फर्मुला लाउनु पर्यो एज लुकअप फर्मुला इक्वल टु एज लुकअप लुकअप एज लुकअप राख्यो ब्राकेट स्टार्ट गऱ्यो अनि फेरि लुकअप भ्यालुलाई यही सेल सिलेक्ट गरौँ अनि F4 थिचौँ लकको लागि फेरि कमा गरौँ। अब हाम्रो के गर्यो टेबल एरे हाम्रो यो सिटमा छ त छैन। त्यही भएर हाम्रो सिट 2मा छ। त्यही भएर सिट 2मा गएर चाहिँ टेबललाई चाहिँ सिलेक्ट गर्नु पर्यो। सिलेक्ट गर्ने बित्तिकै हाम्रो अब F4 थिचौँ लकको लागि अनि फेरि कमा गरौँ। कमा गरेपछि हाम्रो के गर्ने अब कोलमको फर्मुला लाउनु फेरि COLUMN कोलम। अब कोलमको फर्मुला त लाग्यो। अब हाम्रो नेम केमा छ 1 2 मा छ। त्यसै गरेर हामीले अब फेरि ब्राकेट स्टार्ट ब्राकेट क्लोज गरौँ। अब फेरि हामीलाई यसलाई सिलेक्ट गर्नु पर्यो। सिलेक्ट गर्नलाई फेरि यसलाई क्यान्सल गरेर चाहिँ हाम्रो के गर्ने क्यान्सल गरेर अब हामीलाई यसलाई सिलेक्ट गरौँ। यो कोलमलाई चाहिँ सिलेक्ट गरौँ है त। सिलेक्ट गर्ने बित्तिकै हाम्रो के हो 3 भनेर देखायो। हामीलाई कति चाहिएको छ नेम चाहिँ हाम्रो 2 मा छ। त्यही भएर हामीलाई 2 चाहिएको छ। -1 चाहिँ गर्ने बित्तिकै हाम्रो के आउँछ 2 आउँछ।
अब फेरि हाम्रो कमा गर्ने, कमा गरेपछि हाम्रो फल्स आएछ, हामीलाई 0 टाइप गर्ने, ब्र्याकेट क्लोज गरिदिने, ब्र्याकेट क्लोज मैले इन्ट्री गरिदिने, इन्ट्री गरेपछि हामीले अब यसरी फेरि यसलाई ड्रप डाउन गर्ने बित्तिकै अब तान्ने बित्तिकै हाम्रो एन्सर आउँछ। यसरी काठमाडौँ 40,000 आयो। अब राम श्रेष्ठको हाम्रो 40,000 स्यालेरी छ कि छैन यसरी चेक गर्ने, काठमाडौँ हो कि होइन, हो सब। अब हामीले एक सिटबाट अर्को सिटमा नि कसरी फर्मुला राख्ने भनेर पनि सिक्यौँ। आजको लागि यति नै, धन्यवाद।